नजिकै मन्दिरको नजिकै छ अहिले भिड त्यति छैन। हेलो साथीहरू नमस्कार, म सुजित कुमार चौधरी। म अहिले सलेस फुलबारी मेला आइसकेका छु र आज 2081 साल वैशाख 1 गते जहाँ लाखौँको संख्यामा यात्रु र श्रद्धालुहरू आएका छन् र यहाँ प्रत्येक वैशाख 1 गते भव्य रूपमा मेला लाग्ने गर्छन्। यस फुलबारीभित्र एउटा हारम भन्ने रुखमा सुनखरी जातिका एउटा फुल फुल्ने गर्छन्, त्यही यहाँको मुख्य विशेषता रहेको छ। मित्रहरू, अहिले म सलेस फुलबारीभित्र छु। यो फुलबारी 8.95 हेक्टरमा फैलिएको छ। यहाँ राजा सलेसले आफ्नो परिमिका मालिनीलाई भेट्ने गर्थ्यो र उसै राजाको पर्खाइमा मालिनीले त्यो माला बनाए, फुलको माला बनाएर प्रतीक्षा गर्थिन्। यहाँको त्यो किंवदन्ती रहेको छ। मित्रहरू, अहिले म सलेस फुलबारीभित्र छु। सलेस फुलबारीभित्रको दृश्यहरू तपाईँहरूलाई देखाइरहेका छु। खास गरेर अहिले म तपाईँहरूलाई अहिले मालिनीको मन्दिरमा ल्याएको छु जहाँ हारम भन्ने रुखमा एउटा सुनखरी जातिको फुल फुल्ने गर्छ, माला, त्यो पनि माला आकारमा। तपाईँहरूले देखिराख्नु भएको छ यो मालिनी मन्दिर निर हामी आइसकेका छौँ। प्रत्येक वर्षको वैशाख 1 गते यो फुल ढकमक्क फुल्ने गर्छ, तर यसपालि फुल फुलेको देखिँदैन। तपाईँहरू स्क्रिनमा देखिराख्नु भएको छ त्यो फुलहरू फुल्नै लागेको छ तर पूर्ण रूपमा फुलिसकेको छैन। नफुल्नुको कारणहरू यहाँका श्रद्धालुहरू र भक्तजनहरूले आआफ्नै अड्कलहरू लगाइरहेको छन्। कसैले यो वैशाख 1 गते नफुल्नुको मुख्य कारण केही नराम्रो कुराहरू हुने हो कि जस्तो पनि अड्कल लगाइराखेको छन्। तर यो तिथि र मिथिको अलि अघि पछि भएको कारण यो फुल नफुलेको पनि यहाँको बुद्धिजीवीले तर्क गरिराखेका छन्। यहाँ राजा सलेसको एउटा स्थल रहेको छ। राजा सलेसको गह्वर रहेको तपाईँले देखिराख्नु भएको छ। यहाँ श्रद्धालुहरूले झाँप र फुलपातीहरू चढाएर आफ्नो मनोकामना पुरा होस् भन्ने भाकल पनि माग्ने गर्दछन्। यहाँ आएर ढोक्दा अथवा प्रार्थना गर्दा तपाईँको परिवारमा सुख शान्ति र विभिन्न रोग व्यथाबाट हामी बाँच्न सक्छौँ र बचाउँछ, रक्षा हुन्छ भन्ने मान्यता पनि रहेको छ। लहान नगरपालिकामा अवस्थित यस फुलबारीको खास गरेर स्थान वार्ड नम्बर 22 र वार्ड नम्बर 12 सिमानामा पर्ने गर्छन्। यहाँका भोलिन्टियर्सहरू, दुईटै वार्डका भोलिन्टियर्सहरूले मेलालाई सफल बनाउनुको निमित्त अरू खटिरहेको देखिन्छ। मित्रहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई अहिले नै सब्स्क्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनलाई हिट गर्न नबिर्सनुहोला, ताकि यस्तो भिडियोहरू तपाईँहरू समक्ष आइरहोस् र धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला, ताकि यो भिडियो धेरैजनासँग पुगोस्। यो मेलालाई अझै व्यवस्थित बनाउनको निमित्त सरकारको ध्यान जान जरुरी छन्। यस क्षेत्रलाई पर्यटकीय सूचीमा सरकारले
पर्यटकीय स्थलको सूचीमा सरकारले राखे पनि यहाँ गर्नुपर्ने सपोर्टहरू पर्याप्त मात्रामा देखिँदैन। यस फुलबारीभित्र आफ्नै पानीको मूलहरू छन्, त्यहाँबाट किसानहरूले सिँचाइ गर्ने गर्छन्। फुलबारीले एउटा पर्यटक र मनोरञ्जनको केन्द्र मात्रै नभएर यहाँ वरिपरि बसोबास गर्ने किसानहरूको लागि एउटा सिँचाइ गरेर आफ्नो फसल बाली नालीहरूलाई राम्रोसँग उर्वरा गर्न सक्ने एउटा साधनको रूपमा पनि देखिन्छन्। यहाँ वरिपरि बसोबास गर्नेहरूको समृद्धिमा पनि यस फुलबारीले निकै टेवा पुर्याएको देखिन्छ। सप्तरी, सिराहा, धनुषा, महतरी, सर्लाहीसम्मको श्रद्धालुहरू लगायत पड़ोसी राष्ट्र भारतको बिहार राज्यबाट पनि हजारौँ श्रद्धालुहरू यस मेलामा भ्रमण गर्ने गर्छन्। बालबालिकाहरूको लागि विभिन्न मनोरञ्जन गर्ने स्थलहरू बनाइएको छ। रेफुलबारी क्षेत्र वरिपरिका सम्पूर्ण परिवारको व्यक्तिहरू यो मेलामा भ्रमण गर्ने गर्छन्।